नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु धौलागिरी मिडिया र सहारा पार्टी टिभीमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। हामी समसामयिक विषयमा कुराकानी गर्दै आइराखेका छौँ। आज पनि जल्दो बल्दो समसामयिक विषयमा एकजना अतिथिसँग हामी कुराकानी गर्दैछौँ। पछिल्लो समयमा यो कोरोनाले गर्दाखेरि विश्व नै सन्त्रस्त छ, तर त्यसमाथि पनि यो फेरि भारतले चाहिँ नेपालको सीमा मिचेर धेरै यो घटना अहिले मात्र होइन पहिल्यैदेखि गर्दै आएको घटना हो। यो अगाडि बढ्न सकिरहेको छैन। के छ यहाँहरूको जिज्ञासा धारणा के छ, यिनै मेटाउनको लागि हामी हरेक व्यक्तित्वसँग उहाँहरूका कुराकानी हामी राख्ने गर्छौँ धौलागिरी मिडिया र सहारा पार्टी टिभीमा। आज पनि हामीसँग अतिथि हुनुहुन्छ। लामो समयदेखि राजनीतिमा लाग्नुभएको, समाजसेवा गरेर यहाँसम्म आइपुग्नु भएको छ संविधान सभाका सदस्य अर्जुन प्रसाद जोशीजी, यहाँले चिन्नुहुन्छ धेरै। उहाँसँग पनि हामी यो कोरोनाको बारेमा पनि अपडेट गराएका थियौँ र आज यो भारतले सीमा मिचेको विषयमा पनि उहाँको धारणा के छ, यहाँको सरकारले के गर्दैछ, आगामी योजना के छन्, यिनै विषयवस्तुमा हामी कुराकानी गर्दैछौँ। हार्दिक स्वागत छ धौलागिरी मिडिया र सहारा पार्टी टिभीमा। हजुर, धन्यवाद। अब जल्दो बल्दो विषय अहिले के छ, अब लिम्पिया दुरा कालापानी भारतले चाहिँ आफ्नो बनाइरहेको छ होइन, के छ धारणा? अब यो बडो गम्भीर विषय हो विष्णुजी। हामी अरू धेरै कुरामा सम्झौता गर्न सक्छौँ। हजुर, सत्ताका विषयमा झगडा गर्छौँ, सम्झौता गर्न सक्छौँ धेरै कुरामा, तर मुलुकको राष्ट्रिय अस्मिता बेचिँदाखेरि, मुलुकको चाहिँ राष्ट्रिय अखण्डतामाथि आँच आउँदाखेरि, आफ्नै चाहिँ मातृभूमि मिचिँदाखेरि यो बडो चाहिँ दुःखदायी र गम्भीर विषय हुन्छ र कुनै पनि राष्ट्रवादीका लागि, देशभक्त नागरिकका लागि यो विषय सही हुन सक्दैन। त्यसले अहिले जुन ढङ्गले भारतले नेपाल भूमिमा चाहिँ बाटो निर्माण गर्ने, त्यो बाटो मार्फत नेपालकै भूमि मार्फत चीनसम्म चाहिँ व्यापार सम्झौता गर्ने, यो भनेको नेपालमाथिको चाहिँ सिधै चाहिँ हेपा प्रवृत्ति हो। नेपालको चाहिँ राष्ट्रिय स्वाधीनतामाथिको आक्रमण हो, नेपालको चाहिँ भूमिको चाहिँ अतिक्रमण हो। त्यसैले हाम्रो यस विषयमा आउटराइट कुनै चाहिँ कलस पेश नराखिकन नो इफ्स नो बट्स, यो निन्दनीय छ, यो अस्वीकार्य छ। यी भूभागहरू हाम्रो हो। त्यसैले यसका विषयमा हाम्रो पार्टी सभापतिले हाम्रो पार्टीको तर्फबाट क्लियर कट आफ्नो धारणा राख्नुभएको छ। यस विषयमा हाम्रा पार्टीका सबै तहका साथीहरूले पनि यो धारणा राखिरहेका छौँ र मेरो धारणा पनि अहिले जुन ढङ्गले चाहिँ भारतले नेपालको चाहिँ भूमिमा बाटोको निर्माण गर्ने, नेपालको भूमि मार्फत चीनसँग चाहिँ व्यापार सम्झौता गर्ने, यो चाहिँ घोर अस्वीकार्य छ, निन्दनीय छ। यसलाई हामी चाहिँ नेपालीका चाहिँ हैसियतले यसलाई हामी चाहिँ स्वीकार्न सक्दैन। यहाँले चाहिँ अब यो धारणा मात्रै व्यक्त गर्नुहुन्छ। यहाँले पनि 3 कार्यकाल चाहिँ सभासद बिताइसक्नु भएको छ। लामो समयसम्म यस्तै भारतले मिचिरहेका घटनाहरू उठिराखेका थिए संसदमा पनि होइन। त्यति बेला यहाँले के गर्नुभयो? त्यति बेला पनि हामीले गरेका छौँ। त्यति बेला पनि तपाईँलाई भनौँ, अहिले जसरी चाहिँ नेपालकै भूमिमा बाटो निर्माण गर्ने त्यति बेला भएको थिएन। भारतले चाहिँ निर्णय गरेको छ भन्ने मात्रै आएको थियो, त्यो निर्माण सुरु भएको थिएन हामी चाहिँ संसदमा हुँदाखेरि। त्यसरी नै अहिले चाहिँ नेपालको भूमिलाई प्रयोग गरेर, नेपालको मन्जुरी बेगर नेपालको भूमि भएर भारत र चीनले जुन व्यापार सम्झौता गरेको छ ती विषयहरू उठेको थिएन। जति बेला जुन विषयहरू उठेको थियो त्यति बेला हामीले चाहिँ त्यो नाकाबन्दीको विषयमा हामीले गम्भीर रूपमा चाहिँ ध्यान आकर्षण गरेका छौँ, संसदमा हामीले बोलेका छौँ। त्यसरी नै चाहिँ हामीले यो केही समय अगाडि मलाई लाग्छ यो 2072 सालमा जुन सम्झौता भयो भारत र चीनको बिचमा व्यापार सम्झौता लिपुले भएर चाहिँ त्यो विषयमा हाम्रो तत्कालीन चाहिँ पार्टी सभापति, तत्कालीन हाम्रो चाहिँ प्रधानमन्त्री सुशील कोइरालाले कडा रूपमा चाहिँ एउटा प्रेस नोट जारी गर्नुभएको थियो। त्यति मात्रै होइन, भारतीय प्रधानमन्त्रीलाई सिधै फोन गरेर उहाँले चाहिँ यो भूमिमा चाहिँ हाम्रो हो, तपाईँले चाहिँ के गर्नुभएको यस्तो भनेर आपत्ति प्रकट गर्नुभयो र त्यो आपत्ति प्रकट गरेकै कारणले उहाँको चाहिँ निर्धारित भारतको चाहिँ राजकीय भ्रमण हो त्यो रद्द भएको थियो। सम्भवतः नेपालको इतिहासमा थोरै चाहिँ संसदबाट निर्वाचित प्रधानमन्त्रीमध्ये जसले भारतको चाहिँ राजकीय भ्रमण गर्नु भएन, सायद सुशील कोइराला पनि पर्नुभयो। त्यसरी बेला बेलामा उहाँहरू चाहिँ भारतले चाहिँ उच्च बाँध ड्याम बनाउने अनि आफ्नो भूमिमा चाहिँ सिँचाइ गर्ने, नेपालको भूमिलाई डुबालमा पार्ने, यस्ता विषयहरू चाहिँ बारम्बारमा उठ्ने गर्छ विगतमा। ती विषयहरू जुन विषय जति बेला उठेको छ हामीले चाहिँ संसदमा हामी बोल्ने गरेका छौँ, हाम्रो पार्टीको तर्फबाट बोल्ने गरेका छौँ। र तपाईँलाई अझै एउटा कुरो चाहिँ धेरै नेपालीलाई थाहा छैन, यो चाहिँ आज भन्नुपर्ने अवस्था छ।
जति बेला हाम्रो चाहिँ शेरबहादुर थापा हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो पहिलो पटक, त्यही बेला बुद्ध जन्मेको ठाउँ तिलौरा कोट, तपाईँले सुन्नुभएको होला। त्यो तिलौरा कोटलाई, नेपालको भूमि हो त्यो तिलौरा कोट, त्यो भूमिलाई चाहिँ भारतले चाहिँ हाम्रो भूमि हो भनेर दाबी गर्यो। तर हाम्रो प्रधानमन्त्रीले के गर्नुभयो, त्यो विषयलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुभयो। अन्तर्राष्ट्रियकरण गरेर संसारको चाहिँ फोरममा चाहिँ त्यो कुरा उठाएर युनेस्को मार्फत त्यो भूमि नेपालकै हो भनेर चाहिँ फेरि नेपालकै भूमिमा चाहिँ कायम गर्नु। यसरी चाहिँ उहाँले सिधा तपाईँ त्योभन्दा अगाडि अझ पुरानो अवस्थामा जानुहुन्छ भने बिपी कोइरालाको कुरा गर्नुहोस्। नेपालको इतिहासमा नेपाली काङ्ग्रेस मात्रै र नेपाली काङ्ग्रेसको नेताले मात्रै यति डह्रोसँग मुलुकको राष्ट्रियताका सम्बन्धमा अडान राख्नुभएको छ। चाहे चाहिँ त्यो उहाँले चिनको चाहिँ माओ सेतुङ चावललाई होस्, चाहे चाहिँ भारतका चाहिँ नेहरू हुन्, त्यति बेलाका सर्वाधिक शक्तिशाली प्रधानमन्त्रीहरू उहाँहरू हुनुहुन्थ्यो। के अरे हाम्रो सीमा यो 16 के अरे हाम्रो एभरेस्ट सगरमाथा दाबी गर्यो चिनले। उहाँले चाहिँ नक्सासहित प्रमाणसहित माओ सेतुङसँग बसेर त्यो कुरा चाहिँ चिनले पनि प्रकाशित गरेको छ। यो भूमि हाम्रो हो, हाम्रो शब्दले, यो सगरमाथा भनेको हाम्रो शब्द हो, त्यसले भूभाग हाम्रो हो, सगरमाथा हाम्रो हो भनेर चाहिँ उहाँले दाबी गर्नुभयो। त्यत्रो शक्तिशाली मुलुकसँग नेपालकै काम गर्नुभयो। नेपालको सम्बन्धमा, नेपालको सुरक्षाका विषयमा हाम्रो पनि चासो छ भनेर चाहिँ नेहरूले बोल्नुभयो पार्लियामेन्टमा, भारतीय पार्लियामेन्टमा। उहाँले तत्कालै खण्डन के गर्नुभयो, नेपालको चाहिँ सुरक्षाका विषयमा कसैले चिन्ता लिन पर्दैन, हाम्रो सुरक्षा हामी नै गर्न सक्षम छौँ। यसरी आँखा जुदाएर चाहिँ विदेशीहरूसँग, भारत वा चीनसँग जसले चाहिँ नेपालको भूमिमाथि चाहिँ आँखा गाड्ने गरेका थियो, आँखामा आँखा जुदाएर चाहिँ यसरी बोल्ने चाहिँ नेताहरू केवल काङ्ग्रेसमा मात्रै हुनुहुन्छ। जस्तो अब काङ्ग्रेसले धेरै गर्यो भन्नुभयो, पहिल्यैदेखि भारतलाई अलि कडा रूपमा प्रस्तुत भएको भए अहिले फेरि यसरी जिस्काइरहने थिएन कि? जिस्काइरहने त यसो छ, यो सीमा विवाद भनेको कुरो के हो भने एकैचोटि सेना राखेर लडिहाल्ने कि लडाइँ गर्नु पर्यो। भारतले आफ्नो सेना राख्यो, हामीले पनि लडेर चाहिँ लडाइहाल्नु पर्यो। कतिपय कुराहरू चाहिँ लडाइँले भन्दा पनि कूटनैतिक माध्यमबाट पनि समाधान हुन्छ। जति बेला चाहिँ भारतले चाहिँ यो लेबुलेको कुरो उठ्यो, भारत चीन दुवैको यसमा चाहिँ जिम्मेवारी छ। फेरि चीनले पनि अहिले पनि तपाईँले हेर्नुहोस् बडो अनौठो ढङ्गले ऐपछि नेपालको मित्र हुँ भन्ने, नेपाललाई पर्दा हामी सहयोग गर्छौँ भनेर चाहिँ पनि कतिपय चाहिँ साथीहरू, कतिपय पार्टीका मान्छेहरूले चाहिँ प्रचार गर्नुहुन्थ्यो। र आज नेपालको भूमि अतिक्रमण भइरहँदाखेरि चीन रहस्यमय ढङ्गले चाहिँ अलिक चुपचाप मौन देखिएको छ। ल अहिले हामीले हाम्रो सरकार हुँदाखेरि किन गर्नु भएन यसलाई ठोस रूपमा? हामीले त सुरु भएको थियो 72 सालतिर, त्यस्तै 71 सालतिर चाहिँ होला, 71 साल 72 सालतिर चीन र भारतको बिचमा चाहिँ त्यो व्यापार सम्झौता भयो। तत्कालै चाहिँ हामीले कुराहरू उठायौँ, त्यो सरकार त गयो, फेरि हामीले उठायौँ, प्रेस नोट दियौँ। यसको निरन्तरता हुनु पर्यो नि, निरन्तरता हुनु पर्यो। अब त्यसलाई निरन्तरता दिनको लागि यहाँको सरकारले के गर्दैछ? हो त्यसले त्यति बेला अहिले हाम्रो चाहिँ परराष्ट्र मन्त्री, अहिलेको परराष्ट्र मन्त्रीले के गर्नुभयो, त्यति बेलाको सरकारले गरेको कुरो भनेको कुनै पार्टीको मात्रै कुनै तत्कालीन सरकारले गरेको, त्यो सरकारको निरन्तरता फलोअप हामीले गरिरहेका छौँ। फलोअप के गर्नुभएको छ त? त्यति बेलै सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि त उहाँले त भन्नुभयो त यो आपत्तिजनक छ, नेपालको भूमि हाम्रो हो, लिपुलेख हाम्रो हो, हाम्रो त्यसमा आपत्ति छ भनिसकेपछि त्यसलाई फलोअप गर्नु पर्ने नपर्ने एउटा कुरा। अर्को, त्यति बेलाको सरकार भनेको कसैको पनि बहुमत थिएन। विगतमा तपाईँको चाहिँ करिब करिबमा लाग्छ 56 सालपछि नै नेपालमा चाहिँ 70 सालपछि होइन, मलाई 56 सालपछि नै नेपालमा यसरी बलियो बहुमत प्राप्त सरकारै भएन। सरकार 8 महिनामा 9 महिनामा चाहिँ ढल्ने जुन परिस्थिति थियो, त्यसैले त हामी सबैले के भन्यो भने सरकार कमजोर भयो, बहुमत प्राप्त सरकार भएन, 8 महिना 9 महिनामा सरकार ढल्ने भयो, त्यसैले मुलुकको राष्ट्रियता बचाउनका लागि दह्रो सरकार चाहिन्छ भन्नुभयो अहिलेको प्रधानमन्त्रीले। राष्ट्रियताको सपना चर्को नारा लाउनुभयो। त आम नेपालीलाई लाग्यो मुलुकको इतिहासमा केपी ओली बराबर कोही राष्ट्रवादी छैनन्, त्यसैले केपी ओलीको नेतृत्वमा भएको चुनावमा यसलाई बहुमत दिनुपर्छ भनेर करिब 2/3 हाराहारीमा बहुमत दियो। अनि यो सरकारले प्रश्न गर्ने चाहिँ हामी चाहिँ अल्पमतमा रहेको सरकारलाई, विगतको सरकारलाई के 2/3 अर्थ के हो? यति शक्तिशाली सरकारको अर्थ के हो? तपाईँ हेर्नुहोस्, बडो घटलाग्दो र बडो अचम्म आम नागरिकले पनि बुझिरहेको अवस्था छ। सीमा मिचिएको कुरो सबैतिरबाट आयो। जस्ता मन्त्रीजी जानुभयो हेलिकप्टर लिएर, हेर्न जानुभयो, कहाँ जानुभयो त? उहाँले हेरेर भारतले चाहिँ त्यो बनाइरहेको त देख्नुभयो होला, फर्केर आएर त कहीँ कतै बोल्नुभएको देखिएन, कहीँ त्यसको प्रतिक्रिया पनि देखिएन कि उहाँले चाहिँ त्यो किन कहाँ त्यसलाई लुकाउनु भयो। अहिले भर्खर त्यही प्रधानमन्त्रीजीको चाहिँ आएको छ, मैले त थाहै पाएको छैन, थाहै पाइनँ यो भन्ने कुरो चाहिँ त्यसरी आएको छ। अझ त्योभन्दा अगाडि तपाईँलाई चाहिँ सुनाउनुहोस् यो चाहिँ नक्सालाई, यो चाहिँ हो तपाईँले भनेको यो विगत लामो समयदेखि भारतको यो निरन्तर प्रयासहरू छ।
त्यो प्रयासलाई जति बेला जुन सरकार छ त्यसले प्रयास गर्ने, अर्को सरकारले इटा थप्दै त्यसलाई अझ चाहिँ धक्का मारेर जाने हो। अझ त्यसलाई इटा थप्दै अझ चाहिँ आफ्नो प्रमाणहरू दस्तावेजहरू बलियो बनाउँदै आम नेपालीलाई चाहिँ साथमा लिएर भारतसँग डह्रोसँग चाहिँ आफ्नो चाहिँ मुकाबला गर्ने। त्यसैले बिपी कोइराला जस्तो, सुशील कोइराला जस्तो, शेरबहादुर देउवा जस्तो यसरी अडान लिएर चाहिँ अगाडि बढ्ने हो भने गाह्रो छैन। त्यसैले यो सरकारको चाहिँ दृढ इच्छा चाहिन्छ। अस्ति भर्खर तपाईँले सुन्नुभयो होला यो नक्साको विषयमा, लिपुलेक, लिम्पुधुरा लगायतका चाहिँ यी भूभागलाई सबैलाई चाहिँ भारतमा राखेर भारतले चाहिँ नक्सा चाहिँ प्रकाशित गर्यो। हामीले भन्यौँ यो आपत्ति गरौँ, यसको विरोध गरौँ, होइन हामीले चाहिँ यो नक्सालाई चाहिँ हामीले आफ्नो नक्सा हो भनेर हामीले नक्सा प्रकाशन गरौँ हामीले भन्यौँ। प्रधानमन्त्रीले के भन्नुभयो तपाईँलाई थाहा छ? यो नक्सा त चाहिँ प्रेसले छपाए पनि हुन्छ नि, नक्सा छपाउने ठुलो कुरो के हो र? हामी त्यहाँ सेना हटाएर, भारतीय सेना हटाएर त्यो भूभाग नेपालको बनाउँछौँ भनेर हामीलाई उडाउनु भयो। खै त के हेरेर भन्नुभयो? त्यति बेला त हाम्रो सभापतिले वक्तव्य निकाल्नुभयो। त्यति मात्रै भन्नुभयो। सभापतिले के भन्नुभयो? दह्रो प्रतिक्रिया दिएर लिपुलेक कालापानी हाम्रै हो, त्यसले सरकार यो तपाईँ हाम्रो बनाउनका लागि जे जति ढङ्गले अगाडि बढ्नुपर्छ, तपाईँलाई निशर्त सहयोग छ भनेर प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा जानुभयो। त्यति बेला मलाई अहिले पनि सम्झना छ, तत्कालीन चाहिँ नेता पूर्व प्रधानमन्त्री चाहिँ माधव कुमार नेपालले बाहिर पनि भन्नुभयो, शेरबहाजी तपाईँले राखेको अडान ठिक छ, यही बाटोमा जानुपर्छ भनेर माधव कुमार नेपालले पनि भन्नुभएको छ। त्यसरी उहाँले चाहिँ सरकारलाई चाहिँ हामीले समर्थन गरेको अवस्था छ। त्यो हामीले गर्ने होइन, पछिल्लो सरकारले थप्दै जाने हो। यो दुईवटा कुरा म तपाईँलाई भन्न चाहन्छु। एउटा कुरा त अघिल्लो जस्तो चाहिँ यो कमजोर सरकारी होइन, डह्रो सरकार। अघिल्लो सरकारका विषयमा धेरै मान्छेहरूले प्रश्न गरे, चुनावमा पराजित पनि गरे। यो सरकारको प्रमुखलाई उहाँहरू भन्ने गर्नुहुन्छ केपी ओलीको राष्ट्रवादी नाराले चाहिँ हामी बहुमत ल्याएको, अनि यो राष्ट्रवादको नारा कहाँ गएको त? यो चाहिँ नक्सा चाहिँ नै नेपालको नक्सा अहिलेसम्म किन प्रकाशित गर्न सक्दैन नेपालले? उल्टो चाहिँ यो लिम्पिया धुरालाई हटाएर चाहिँ गरियो। अझ तपाईँले सुन्नुहोस्, अस्ति के भन्नुभयो भूमि सुधार मन्त्रीले? लिम्पिया धुरा त हाम्रो नक्सामै छैन अरे, जबकि नक्सामा छ भनेर प्रमाण खोज्नुपर्ने मन्त्रालय, भूमि सुधार मन्त्रालय त खोज्ने हो, अध्ययन गर्नु पर्यो नि। 1816मा भएको चाहिँ सुगौली सन्धिको चाहिँ आधारहरू के हो, त्यसपछिका चाहिँ समझौताहरू कहाँ कहाँ के भएका छन्, हाम्रो सीमा आधार चाहिँ के हो, प्रष्ट रूपमा के भनेको छ 1816को चाहिँ सुगौली सन्धिमा भने यो चाहिँ लिम्पिया धुरा कालापानी लिपुलेक नेपालको भूभाग हो। महाकाली नदीको यो नदीबाट पूर्वपट्टि पर्ने पश्चिम भारत हो तिम्रो नाउँ, पूर्व चाहिँ तिमीहरूको हो महाकालको लिम्पिया धुरा कालापानी लिपुलेक भनेर त्यो उल्लेख गरेको छ। दस्तावेज छ, त्यो अध्ययन गर्नु छैन। बहालवाला मन्त्री जसले चाहिँ यो हाम्रो नक्सामै छैन भनेपछि त्यो सरकारको नियत के हो? अनि जुन सरकारले यो भूभाग नै हाम्रो जमिन हाम्रो नक्सामा छैन भने सरकारले अब हाम्रो फिर्ता गर्ला भने चाहिँ हाम्रो त कसरी आशा गर्ने? जस्तो यहाँले चाहिँ अघि हामी चाहिँ घोर विरोध पनि छौँ, वक्तव्य पनि निकालेका छौँ भन्नुभएको छ, यहाँले आपत्ति जनाउनुहुन्छ। तर यो आपत्ति र यो घोर वक्तव्यले मात्रै पुग्दैन होला, होइन? के गर्छ? पुग्दैन। यसका लागि के छ भने गम्भीर कूटनीतिक प्रयत्न गर्नुपर्छ। अहिले मैले भन्दै थिएँ, यहाँको सरकार अहिले भएको भए के गर्नुहुन्थ्यो? अनि गर्ने त के हो भने पहिला त इच्छा शक्ति हेर्नुहोस्। एउटा कुरो हामी सरकारमा भएको भए जसरी हाम्रो चाहिँ तत्कालीन प्रधानमन्त्रीहरूले तत्काल चाहिँ आफ्ना कुराहरू चाहिँ राखेर यसको चाहिँ जानकारी गर्ने हो। हामीले चाहिँ यसलाई प्रेस नोट जारी गर्ने, प्रधानमन्त्रीसँग सिधै कुरा गर्ने, सर्वदलीय अहिलेसम्म सर्वदलीय बैठक पनि भएको छ, पार्लियामेन्ट सर्वदलीय संसदभित्र भएका सबै पार्टीहरू, संसद बाहिर रहेका पार्टीहरूलाई पनि, किनभने यो भनेको एउटा कुरा के हो भने अलिकति संवेदनशील विषय पनि हो विष्णुजी। यो सीमा विषय केवल चाहिँ दुईवटा लडेर मात्रै पनि हुँदैन। यसका लागि आम नेपालीलाई चाहिँ एकजुट गर्न जरुरी छ, नेपालीको विश्वास पनि प्राप्त गर्नुपर्छ। सबभन्दा पहिला त जुन पार्टीको नेतृत्व छ त्यो नेतृत्व, त्यो सरकारले एउटा दृढ इच्छा शक्ति, म यो भूभाग मेरै हो र यो भूभाग फर्काउने मेरो दायित्व भन्ने एउटा अनुभूति हुनु पऱ्यो। त्यसलाई आफ्नो सत्तासँग चाट्न भएन। म डह्रोसँग कुरा टेकेँ भने कोही अरू मुलुक राष्ट्र रिसाएर मेरो सब कुर्सी जान्छ कि भनेर चाहिँ डराउनु भएन। बिपी कोइराला जस्तो अस्ति चाहिँ सुशील कोइराला जस्तो पनि होइन, उहाँले त उहाँको भ्रम नै रोकियो। त्यसले गर्दाखेरि कति लामो समयसम्म शेरबहादुर देउवालाई जब तिलौरा कोर्टको विषयमा कुरा उठाउनु भयो, तिलौरा कोर्टको नेपालको चाहिँ कायम गर्नुभयो। लामो समयसम्म इन्डियाको र शेरबहादुरजीको पनि सम्बन्ध राम्रो भएन। तर कुनै देशको सम्बन्ध भन्दा पनि नेपाली भूभाग नेपालको चाहिँ स्वाधीनता महत्त्वपूर्ण हो भन्ने खालको त्यो खालको अठोट अहिलेको प्रधानमन्त्री हुनु पऱ्यो। एक दोस्रो, सबै राजनीतिक दलहरूलाई विश्वास हुनु पऱ्यो। दुई, तेस्रो, आम नेपालीलाई पनि विश्वास हुनु पऱ्यो। एउटा कुरा के छ भने
भारतले बेला बेलामा यहाँको सत्तालाई सरकारमा रहेको पार्टीलाई बेला बेलामा उसले चाहिँ आफूले आफ्नो सुविधामा उसले प्रयोग गरेको अवस्था छ। त्यसैले चाहिँ यहाँले धेरै कुरा भनिराख्नु भएको छ होइन, भारतलाई मात्र नभइकन हामीले चीनलाई पनि हेर्ने हो कि होइन? ठिक छ, मैले यसैमा जोड्दैछु। त्यसैले के हो भने अहिले अब के गर्नुपर्छ भने यो सरकारले मात्रै विरोध गर्दाखेरि त यो सरकारको पनि नाडी छामिसकेको छ भारतले। त्यसैले यो सरकारलाई सबै आम 3.25 करोड नेपालीलाई पनि त्यो भावना एकजुट बनाउन सक्नु पर्यो। अब यसमा चाहिँ हिजो कसको पाला के गर्यो भने उसैलाई प्रश्न गर्ने होइन, हिजोदेखिको भएको प्रयत्नको चाहिँ सारको रूपमा, हिजोदेखिबाट भएको प्रयासको चाहिँ सारको रूपमा यो 2/3 हाराहारी शक्तिशाली सरकारले आँखामा आँखा जुदाएर त्यहाँको सरकारसँग कुरा गर्नु पर्यो। मेरो चाहिँ कुर्सी जान्छ भनेर चाहिँ डराउनु भएन। 3.25 करोड नेपालीलाई चाहिँ साथमा लिएर यो अभियान चलाउने हो भने भारत पनि झुक्न बाध्य हुन्छ, किनकि सरकार मात्र रिसाउँदाखेरि भारतलाई चिन्ता छैन यो सरकारले म टलाउँछु भन्ने। तर 3.25 करोड नेपालीको पनि मन दुखेको छ। 3.25 करोड नेपाली पनि अब चाहिँ यो मुद्दामा चाहिँ हामीसँग रिसाउँछ र 3.25 करोड नेपाली नै भारतको विरुद्धमा जान्छ भन्ने अनुभूति गराउन सक्यो यो सरकारले भने भारत चाहिँ अलिकति हत्किन्छ, त्यसको चाहिँ समाधान पनि निस्कन्छ। त्यसैले अहिले चाहिँ हामीले चाहिँ सरकारलाई हामी त्यही भनिरहेका छौँ, हामीले कुनै दलगत चाहिँ प्रयत्न गरिरहेका छैनौँ। हामीले यस मुद्दामा सरकारलाई कमजोर बनाउन खोजिरहेका छैनौँ। यो सरकारलाई हामीले प्रतिपक्षले वा अरूले चाहिँ सहयोग नगर्दाखेरि भारतले हेप्ला भनेर यो सरकारलाई चाहिँ बल दिइरहेका छौँ। यस्तो अवस्थामा यो बल लिएर चाहिँ त्यो ताकत लिएर यो सरकारले वार्ता गर्नु पर्यो र हामीले अहिलेका लागि चाहिँ यो जहाँ छ त्यही स्थितिमा चाहिँ स्थगित गर्न सक्यौँ भने थप प्रमाण जुटाउनुपर्छ। र प्रमाण पनि जुटाउनुपर्छ। भारतले भन्छ हाम्रै चाहिँ के अरे भूमिस्तर मन्त्रीले भनेपछि हाम्रो चाहिँ अडान कमजोर देखियो, लिम्पियाधुरा हाम्रो नक्सामा छैन, यसो भन्ने होइन। यो लिम्पियाधुरा हाम्रो नक्सामा छ। 1816 को सुगौली सन्धिले लिम्पियाधुरा, कालापानी, लिपुलेक हाम्रै भनिएको छ भनेर प्रमाण कतिपय ठाउँमा देखिएको पनि छ, भेटिएको छ। त्यो प्रमाणलाई खोजेर हामीले चाहिँ भारतसँग वार्ता गर्नुपर्ने। त्यसले गर्दाखेरि भारतसँगको समस्यालाई हामी चाहिँ आंशिक रूपमा कति हदसम्म हामी समाधान गर्न सक्छौँ। अर्को तपाईँले चिनको कुरो पनि उठाउनु भयो। चिन पनि कुरो के छ भने चिन जहिलेसुकै चाहिँ नेपालको चाहिँ उसलाई हामीलाई लाग्थ्यो नेपालको मामला ऊ धेरै चाहिँ उचलकुद गर्दैन, भारतले जस्तो हस्तक्षेप गर्दैन भन्ने लाग्थ्यो। तर तपाईँले देख्नु अस्ति चाहिँ यो सरकार गिराउने कुरामा, पार्टी फुट्ने आदि इत्यादि विधेयकको विषयमा त्यो उहाँहरूको आन्तरिक कुरा हो। तर चिनिया राजदूत, चिनिया राष्ट्रपति यति सक्रिय हुनुभयो त्यो मामलामा, त्यसरी सक्रियता देखिएको छ। त्यो आपत्तिजनक छ हाम्रो लागि, किनभने नेकपाभित्रको समस्या नेकपाकै हो, त्यो काङ्ग्रेसको पनि होइन, अरूको पनि होइन। उहाँहरू आपसले समाधान गर्नुपर्ने हो। कसरी? तर चाहिँ विदेशीहरूको देखियो। अब अहिले जमिनको विषयमा पनि अब अहिले चाहिँ यो यदि साँच्चैकै चाहिँ हिमायत यो नेपालको चाहिँ राष्ट्रिय स्वाधीनताको चाहिँ समर्थक र सम्मान चिनले गरेको भने नेपालको भूमि प्रष्ट रूपमा चिनलाई थाहा छ। लिपुलेक हुँदै भारतसँग चाहिँ व्यापार सन्धि गर्दाखेरि उसले भारत नेपाललाई राख्नुपर्छ भन्नु पर्ने कि नपर्ने, नेपालको सहमति उसले खोजी गर्ने कि नगर्ने, तर उसले सिधै इन्डियासँग गरिदियो। र उस्तै रहेछ त जसरी चिनले चाहिँ भारतले चाहिँ देखिने गरी नेपालमा बेला बेलामा हस्तक्षेप गर्छ, चिनले पनि मौका पर्दाखेरि त्यही चाहिँ मौका कुरेर ढुकेर गर्दो रहेछ भने देखिएको छ। र अहिले अस्ति भर्खर मिडियाहरू पनि आएको छ। तथ्यका रूपमा त अहिले मैले गएको छैन, खालि मैले फेसबुक सामाजिक सञ्जालमा पढेको हो। त्यहाँका केही चाहिँ पत्रिकाहरूले सञ्चार माध्यमहरूले अहिले सगरमाथा पनि चिनको हो भनेर पनि छापेको छ अरे भन्ने आएको छ। अहिले नेपाललाई यो कोरोनाका कारणले कमजोर भएको अवस्थामा पारेर, नेपाल कोरोनालाई नियन्त्रण गर्ने यो कमजोर भएको अवस्थामा पारेर यी दुईवटा चाहिँ विस्तारवाद, दुवै मुलुकहरूको चाहिँ विस्तारवादी नीतिहरू देखिएको छ। त्यो दुवै देशको चाहिँ नीति अस्वीकार्य छ, अमान्य छ, आपत्तिजनक छ। आपत्तिजनक जस्तो अब जस्तो यो चीन र अब भारतले पनि फेरि पनि आक्रमण अरू कुरामा, सीमा मात्रै नभइकन अरूका कुरामा पनि आक्रमण नगरोस् भन्नको लागि र अझै हामी मजबुत हुनको लागि अहिलेको सरकारले के गरे हुन्थ्यो, हामीले के गर्नुपर्छ? अनि अब सरकारले चाहिँ त्यही हो, सबैलाई विश्वासमा लिनु पर्यो। अब अहिलेको प्रधानमन्त्रीको जस्तो जसले जे बोल्छ उहाँलाई चित्त नबुझेपछि उसलाई चाहिँ नि उठे जवाफ दिएर त अब कसरी हुन्छ? हामी त संयम गरिरहेका छौँ। अब त्यत्रो चाहिँ नाका मिचियो, सिमाना मिचियो, अब स्वाभाविक हो। अहिले त लकडाउनले गर्दाखेरि धेरै विरोधहरू निस्केको छैन, तर अहिले हामी सरकारमा हुन्थ्यौँ र नेकपाका चाहिँ अहिलेका मान्छेहरू चाहिँ बाहिर हुन्थ्यो भने सडकमा कति टायर बल्थे, कति विरोधहरू हुन्थ्यो होला। तर अब अहिले लकडाउन छ, मान्छेको जीव ज्यानको नेपालीहरूको सुरक्षाको चाहिँ सवाल पनि छ। तर पनि विद्यार्थीहरूले चाहिँ के निस्केको थियो, उहाँ के भन्नुहुन्छ, सडकमा उफ्रेर चाहिँ सीमा समस्याको समाधान गर्नु। अनि चाहिँ गरे भयो त उहाँले कसरी समाधान हुन्छ बाटो देखाइदिए भयो सरकार, उहाँले गर्ने हो। अनि प्रधानमन्त्री भन्नुहुन्छ सडकमा उफ्रेर चाहिँ सीमा समस्या समाधान हुँदैन, विरोध गर्नेलाई
अनि अझ अन्तसम्मको कुरो छ। अनि उहाँकै पार्टीका चाहिँ सत्तासीन पार्टीका सांसदहरू शून्य समयमा संसदमा के बोल्नुहुन्छ त सरकारले चाहिँ के अरे काँडे तारको निर्माण गरोस् हाम्रो सम्पूर्ण चाहिँ भत्ता दिन्छौँ अरे। कसले निर्माण गर्ने हो? कसले रोकेको छ? काङ्ग्रेसले रोकेको हो कि कुनै अर्को पार्टीले रोकेको हो कि अथवा उहाँहरूले कुनै प्रभुले निर्माण गर्न रोकेको हो कि भन्न सक्नु पर्यो नि। अनि आफू सरकारमा हुने 2/3 हाराहारीमा संसदमा बहुमत हुने प्रस्ताव दर्ता गरे हो नि त संसदमा मान्यजीहरूले संसदमा प्रस्ताव दर्ता गर्ने 2/3 हाराहारीमा बहुमत पास गरेर यो कालापानी लिपुले लिम्पियाधुरा नेपालको हो, खबरदार यसमा चाहिँ अरूको चाहिँ हस्तक्षेप अतिक्रमण हामी सहँदैनौँ भनेर चाहिँ पास गरोस् न। अनि यो सीमामा सबै ठाउँमा चाहिँ हामी चाहिँ पर्खाल लगाउँछौँ भनेर सरकार 2/3 हाराहारीमा बहुमत संसदमा मान्यज्यूले प्रस्ताव दर्ता गर्ने, 2/3 पास गर्ने। सरकारले दिन निर्माण गर्यो भने कुनै मान्यजीले पैसा दिन पर्दैन, आम नेपालीले दिन्छन्। तपाईँ दिनुहुन्छ, उहाँ दिनुहुन्छ, म दिन्छु, सबै नेपालीहरू दिन तयार छन्। त्यसैले यो जनतालाई झुक्क्याउने आफ्नै पार्टीको सरकार छ, आफ्नै पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, आफ्नै पार्टीको 2/3 हाराहारी बहुमत छ। आफूले त्यहाँबाट समाधान नखोजेर मानु चाहिँ जनतालाई चाहिँ अलमनाको लागि के अरे काँडे तार निर्माण भयो भने हामी पैसा दिन्छौँ, जनतालाई अलमल्याउने सस्तो लोकप्रियता चाहिँ हो। यो चाहिँ यसरी चाहिँ राजनीतिको मर्म र मर्यादा पनि रहँदैन। त्यसैले हामी सबै तपाईँहरू के त गर्दाखेरि भन्दा यस्तो बेलामा यस्ता चाहिँ सस्ता चिप पपुलारिटी सस्ता कुराहरू गर्ने होइन, हचुवा कुराहरू गर्ने होइन, प्रधानमन्त्रीले जस्तो इख राखेर उठे जवाब दिने होइन। 3.25 करोड नेपालीलाई सबै राजनीतिक दलहरूलाई एकजुट बनाएर यो मुद्दामा हाम्रो अडान अनि प्रमाणहरू पनि खोज्नुपर्छ। हामीले सुगोली सन्धिदेखि त्योभन्दा अगाडि अङ्ग्रेजी शासन गर्दाखेरिदेखि लिएर सुगोली सन्धिदेखि लिएर बेला बेलामा भएका प्रोटोकलहरू छन्। यी सबैको अध्ययन प्रमाणहरू राखेर डह्रो आँखाबाट आँखा जुदाएर चाहिँ कुरा गरौँ। भारतले पनि यस विषयमा एउटा विकल्प खोज्नुपर्छ। हामी चाहिँ यो पछिल्लो समयमा एकदमै आफ्नो सीमा मैसिएको यो विवादको बारेमा उहाँको धारणा राखिराखेका थियौँ। अब यो लकडाउनको आज हामी 52औं दिनमा पनि छौँ होइन। अब यो 52 महिना पुगिसक्दा पनि अब फेरि सुरु हुने हो लकडाउन। अब बल्ल पो सुरु हुँदैछ, हामी फरक प्रसङ्गमा पनि जान्छौँ। अब चाहिँ यो अब स्थानीय तहहरूले सुरुमै अब 1-2 हप्ता लकडाउन हुँदा बित्तिकै राहत वितरण गर्नुभयो। अब चाहिँ के हुन्छ? तपाईँलाई सायद तपाईँहरूले नै लिनुभएको योभन्दा अघिल्लो मेरो अन्तर्वार्तामा एपिसोडमा मैले तपाईँलाई भनेको थिएँ, सम्झना छ, तपाईँको रेकर्डमा छ। सरकारले यो चाहिँ टेस्ट गर्नका लागि, परीक्षण गर्नका लागि जुन आनाकानी ढिलाइ गरेको छ, त्यो ढिलाइले चाहिँ यहाँ चाहिँ भ्रष्ट हुन सक्ने, विस्फोट हुन सक्ने सम्भावना छ। किन धेरै मान्छेहरूलाई चाहिँ यो भित्रभित्र चाहिँ यो कोरोना सङ्क्रमण हुनसक्छ, टेस्ट नभएको कारणले पत्ता नलागेको हुनसक्छ, है यो खतरा हुनसक्छ। भाग्यले मात्रै बचाउने मलाई यही भनेको छ, मलाई सम्झना छ। ठ्याक्क आज मैले भनेको प्रमाण भएको छ। जति सरकारले चाहिँ यो परीक्षण बढाउँदै गएको छ त्यति नै चाहिँ सङ्क्रमितहरू भेटिरहेको छ। हेर्नुहोस् त, अस्ति चाहिँ 24 जना भयो, हिजो 83 जना भयो। यसरी चाहिँ सङ्क्रमणहरू चाहिँ बढेको छ। आजको चाहिँ रेकर्डहरू कति के भएको छ मैले हेर्नु पाएँ, 17 नागिसक्यो, अझ कति बढ्दैछ भनेपछि सरकारले चाहिँ कति हेल्थ चेक गरेको छ। सामान्य चाहिँ पिसिआर टेस्ट गर्नका लागि अहिले सरकार कसैले पनि बाटोको लागि पैसा मागेको छैन, बिजुलीको लागि पैसा मागेको छैन, बिजुलीको खपतै कम छ, कसैले चाहिँ केही पैसा मागेको अवस्था छैन। यत्रो राष्ट्रिय ढुकुटी छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग भएको छ। यी सबै यो परीक्षण गर्ने चाहिँ सामग्रीहरू सबै उपलब्ध गराइदिएर सबैलाई हामीले चाहिँ टेस्ट गर्न सकेको भए आजभन्दा मैले जति बेला भनेको थिएँ त्योभन्दा अगाडि 2 महिना अगाडि हामी भएका जति पनि चाहिँ थियो सङ्क्रमितहरू शङ्कास्पद सङ्क्रमित पत्ता लाग्थे, त्यसलाई हामीले चाहिँ आइसोलेसनमा राख्थ्यौँ। त्यसले थप मान्छेलाई सङ्क्रमित गर्न पाउँथ्यौँ। तर सरकार अहिले पनि चेतेको छैन, अहिले पनि चेतेको छैन यो सरकार। अहिले पनि चाहिँ तपाईँले हेर्नु पिसिआरको चाहिँ डर मलाई चाहिँ अहिले हाराहारी यत्रो 2 महिना 3 महिना कति भइसक्यो, 20,000 पनि पुगेको अवस्था छैन। 3.25 करोड नेपाली छ। त्यसले यस्तो अवस्थामा चाहिँ हामी छौँ, सरकारको चाहिँ लापरवाही छ। अनि तपाईँले अघि राहतको पनि कुरो गर्नुभएको थियो। राहतको विषयमा पनि मैले के भनेको थिएँ त्यति बेला, अब यो राहत जो आवश्यक छ, जो भोको छ त्यसलाई दिनु हो, पछि त सबै सकेर जाला, सबै अरूलाई पनि गर्नु पर्ला। सुरुवाती अवस्थामा त्यो गर्ने भन्ने गर्दा पनि धेरै राहतमा पक्षपात देखियो, राहतमा पक्षपात देखियो। अर्को यो कोरोना फैलिएका लागि अर्को चाहिँ समस्या के देखियो भने अहिले म अहिले भन्दिनँ, तपाईँले 30-40 लाख रुपियाँ खाडी 40 लाख नेपालीहरू खाडीमा छन्, उहाँहरूलाई अहिले भित्राउने म भनिरहेको छैन। युरोप, अमेरिका, अस्ट्रेलिया, जापान जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई भित्राउने कुरो गरेको छैन। तर नेपाली हुन्, नेपाली नागरिकता छ, नेपालको यही सीमा पर्नेपट्टि आएर ढुकेर बसेका छन् नेपाल आउनका लागि। ती मान्छेलाई तपाईँले रोकिरहनु भएको छ, आउनु दिइरहनु भएको छैन, सरकार दिइरहेको छैन। नदिँदाखेरि के भएको छ, उनी राति जङ्गलबाट छिर्छन्, काँडे तार पर्खाल नागेर आउँछन्,
महाकाली नदी अथवा नदीहरू हाम फालेर आउँछन्, यसरी चाहिँ आएका छन् अनि गाउँमा बस्तीमा गएर फैलिएका छन्। उनको चाहिँ परीक्षण भएको छैन, यसरी बस्तीमा फैलिएको छैन। सरकारले त्यही सिर्फ सीमापारी आएका नेपालीहरूलाई ल्याएर व्यवस्थित रूपमा ल्याएर सीमामै तपाईँले 20 दिन चाहिँ क्वारेन्टाइन राखिदिने हो भने अनि 20 दिनपछि घर घर जाने हो भने त्यो रोग अन्त सर्न पाउँदैन। कति लापरवाही गरेको छ जनताको चाहिँ जीव ध्यानसँग यो सरकारले भनेको कुरो त हेर्नुहोस्। यो मैले प्रतिपक्ष व्यक्तिको मान्छेले बोल्दाखेरि उहाँहरूलाई चाहिँ आपत्ति लाग्ला, यो त आम नेपालीहरू बोलेको अवस्था छ। ती चाहिँ सीमापारी बसेका नेपालीहरू के भनिरहेको होला, ठिक माने होला नि। आज चाहिँ विषय चाहिँ 17 हिजो थियो, अब कति बढिया छ। अब जम्मै मान्छे आतङ्कित छ। अहिले मैले बागलुङतिर कुरा गरेको थिएँ, पर्सामा गएका चाहिँ ती कुल्लीहरू बागलुङबाट चाहिँ बुर्तिवाङतिरबाट कताबाट गएका हुन् रे। बुर्तिवाङ आतङ्कित छ। अब सरकार परीक्षण गरिदिन्न, सरकारले परीक्षण गरिदिए पो यो छ यो होइन भन्थ्यो, भएकालाई चाहिँ राखिन्थ्यो। उसलाई शङ्का गर्नुपर्ने, उसलाई शङ्का गर्नुपर्ने। मैले तपाईँलाई शङ्का गर्ने अवस्था छ। हाम्रो परीक्षण भएको छैन, सरकार परीक्षण गर्दैन। त्यसले राहतमा पनि यस्तो खालको चाहिँ पक्षपातपूर्ण अवस्था भएको छ। त्यो स्थानीय तहहरूलाई पनि मैले केही समय अगाडिबाट विकृति जारी गरेको थिएँ। अहिले पनि तपाईँको यो काली गण्डकी मिडिया र सहारा पार्टी मार्फत म साथै पनि हाम्रो स्थानीय सरकारका प्रमुखहरू, स्थानीय सरकारलाई पनि आग्रह, यो चाहिँ के भने तपाईँहरूको पनि परीक्षणको गरियो, तपाईँहरूको पनि परीक्षण गरियो। किनकि हामीले संविधान बनाउँदै गर्दाखेरि सिंहदरबारलाई चाहिँ जनताको घर दैलोमा गाउँमा ल्याउने भनेका हौँ। जनताले महसुस गर्ने गरी, जनताले उपभोग गर्ने गरी हामी त्यो ल्याउँछौँ भनेका हौँ। त्यो संविधानको त्यो मर्मअनुसार गाउँ गाउँमा त्यो अधिकार प्रतिपादन भएको छ, बजेट पनि गएको छ। त्यसले तपाईँहरूको पनि सरकारकै प्रमुख हो, तपाईँहरूको पनि परीक्षण घडी छ। यस्तो बेलामा सङ्घीय सरकारले तपाईँलाई चाहिँ हेरचेक गरेको हामीलाई थाहा छ। सङ्घीय सरकार, प्रदेश सरकारले तपाईँको चाहिँ अस्तित्वलाई चाहिँ अस्वीकार गरेको अवस्था, तपाईँलाई सहयोग नगरेको अवस्था हो। त्यो मैले बुझेको छु। त्यसका बावजुद पनि तपाईँले जे गर्नुभएको छ, आफ्नो ठुलो साधन भ्याएसम्म के गर्नुभएको छ, अझ जिम्मेवारी बोध गरेर हामी पनि सरकारकै प्रमुख हौँ र हाम्रो पनि यत्तिकै दायित्व छ भन्ने भावनाले यो चाहिँ गरिबीमा पुगेका, राहत नपुगेकाहरूलाई पनि पछिल्लो अवस्थामा कसरी व्यवस्थित गर्ने हो। तपाईँको बजेट निर्माण बेला आएको छ, त्यो बजेटलाई त्यसरी गर्नु पऱ्यो। अर्को तपाईँहरूलाई चाहिँ क्षेत्र पनि त्यो कोरोनाको चाहिँ यो लहर समाप्त भइसकेपछि लाखौँ मान्छे नेपालमा फर्केर आउँछन्। अहिले चाहिँ खाडी मुलुकबाट आउनै पाएका छैन। कति खाडीबाट आउँछन्, कति भारतबाट आउँछन्, कति युरोप अमेरिकाबाट आउँछन्। ती मान्छेहरूलाई पनि आफ्नो गाउँघरमा रोजगारीको व्यवस्था गर्ने, गाउँको समृद्धिका लागि उसलाई कसरी उपयोग गर्ने, उहाँहरूसँग केही न केही सिप छ। बाहिर बसेर केही सिप सिक्नु भएको छ, मेहनत गर्ने बानी बसेको छ। त्यो युवाहरू उसँग केही सिप छ, मेहनत गर्ने बानी छ। त्यसलाई चाहिँ आफ्नो गाउँपालिका वडामा कसरी उसलाई उपयोग गर्ने, कुन ठाउँमा कसरी उपयोग गर्दाखेरि उहाँहरूको रोजगारीको पनि व्यवस्था हुन्छ, गाउँको समृद्धि पनि हुन्छ। हुन त आज चाहिँ बाँझो खेतहरू छन्, कति बाँझो खेतहरू छन्, त्यो उर्वर भूमिहरू आज खेती गर्ने मान्छे अभाव त छैन। तर चाहिँ एकातिर अर्कोतिर चाहिँ तरकारी खेती गर्नेहरूले चाहिँ बजार नपाएर चाहिँ तरकारी चाहिँ हालेको छ, बेच्न नपाएर यहाँ बाँडेको छ। दुध उत्पादन गर्ने बिक्री नभएर चाहिँ घरमा पोखाएको अवस्था छ। तर मैले सुनेको 4 अरब बराबरको चाहिँ तरकारी चाहिँ यही बेला आयो। हाम्रो तरकारी चाहिँ सरकारले केही व्यवस्था नगरिदिएर सडकमा पुऱ्याउनु पर्ने, तर भारतबाट चाहिँ सरकारले चाहिँ फेरि ल्याउन छुट दिएर 4 अरब बराबरको तरकारी चाहिँ यो लकडाउनकै अवधिमा आयो। यसरी यति धेरै अव्यवस्था, जनताका प्रति यति गैर जिम्मेवार र यति निर्मम देखियो यो सरकार। अब मैले सरकारलाई धेरै भन्नुभन्दा पनि अब यो जहाँसम्म त मैले पछिल्लो अवस्था यो कोरोनाको कुरा गर्नुभएको छ, त्यो कोरोना फेरि हामी सबैको जीवजानसँग जोडिएको अवस्था हो। हामी सबैको सजगताले नै यसलाई नियन्त्रित गर्न सक्छौँ। र मलाई खुसी छ नेपालीहरू र हाम्रो पर्वतवासीहरू पनिसँग कि हामी सबैले सरकारले लकडाउन गरिदियो, छोडिदियो, हामीले चाहिँ राम्रोसँग पालना गरेका कारणले पर्वत अहिलेसम्म सुरक्षित हो भन्ने देखिएको छ। तर परीक्षण भएको छैन। र हामीले यसरी नै चाहिँ यसलाई हाम्रै लागि हो भन्ने सम्झेर हामीले यसलाई बडो सावधानीपूर्वक र राम्रोसँग चाहिँ यसलाई पालना गर्नुपर्छ। जस्तो अब यहाँ कतिपय मजदुरहरू हुनुहुन्छ होइन, भोकै बस्ने, अब त सबैलाई अप्ठ्यारो पर्ने बेला आइसक्यो होइन। लकडाउन अब भोलिबाट झन् कडाइका साथ लकडाउन सुरु हुँदैछ। अब प्रशासनले चाहिँ विकास निर्माणका कामलाई नरोक्ने भनेको थियो, सायद भोलिबाट रोक्ला। अब के छ यहाँको धारणा चाहिँ, अब भोकै मर्न नदिनको लागि तिमी ज्याला मजदुरी गरेर खानेहरूको लागि के छ? अब यसका लागि त के छ भने अब दुईवटा कुराहरू छन्। अब हामीले यसलाई सरकारले पनि गरिरहेको छ, यसलाई रेड ग्रिन येलो जोनमा पनि अलिक गर्ने भनेर अब ठ्याक्क भन्ने अवस्था पनि रहेन। हिजो चाहिँ अब ग्रिन जोनमा रहेकाहरू, अब मैले कपिल वस्तुमा अस्ति भर्खर मैले के मलाई लाग्छ 10-12 दिन अगाडि मैले फोन गरेको थिएँ, एकजना पनि थिएन। त्यहाँको सभापतिसँग, पूर्व मन्त्रीजीहरूसँग, साथीहरूसँग मैले सल्लाह गर्दाखेरि एकजना मान्छे पनि थिएन। सम्भवतः अब त्यो चाहिँ येलोमा चाहिँ ग्रिन जोनमा रहनुपर्ने। अब तपाईँले कपिल वस्तुमा हेर्नुहोस्, अब 35-36 जना यहाँ पुगिसक्यो, रेड जोनमा पुगिसक्यो।
त्यसले को कहाँ रेड जोनमा रहने त्यो पनि अवस्था छैन। त्यसले अब यो समस्यालाई चाहिँ त के भने मैले चाहिँ हिजो चाहिँ हाम्रो जिल्ला प्रमुख जिल्ला अधिकारीसँग कुरा गरेको थिएँ। ठिकै छ, उद्योग धन्दा कल कारखाना गरेर चाहिँ यो मजदुरहरूलाई रोजगारी दिएर चाहिँ उनको चाहिँ खाने टार्ने समस्या टार्न सकिन्छ भने पनि उहाँहरूले चाहिँ कहाँबाट ल्याउने हो, ठेकेदारहरूले र कन्ट्र्याक्टरहरूले त्यहाँबाट ल्याउँदाखेरि त्यो ठाउँमा चाहिँ कोरोनाबाट मुक्त छ भन्ने टेस्ट गराएर लिएर आउनु एउटा। र ठिक छ, त्यो टेस्ट छैन भने पनि यहाँ टेस्ट गराउनु दुईवटा। यदि त्यो पनि भएन भने ल्याएपछि 20 दिन अनिवार्य क्वारेन्टाइनमा राख्ने, अनिवार्य 20 दिनमा क्वारेन्टाइनमा राख्ने, त्यो फ्याक्ट्रीबाट बाहिर निस्कन नपाउने, 20 दिनपछि हामी अन्त पनि गर्नु। त्यसले अब ठिकै छ, उद्योग धन्दा कल कारखाना चलाउने लकडाउन किन गरे अब त्यसो भने? लकडाउन नगरे भन्थ्यो, उद्योग धन्दा चलाए हुन्थ्यो। के कोरोनाका कारण लकडाउन गर्न परेको भने कोरोनाकै कारणले त्यसले उद्योग धन्दा चलाउने भन्दा पनि जनताको त्यो जीवनको सुरक्षा गर्नु पऱ्यो। त्यसले उद्योग धन्दा कल कारखाना चलाउने हो भने पनि त्यो मापदण्डलाई चाहिँ अप्नाएर अनिवार्य रूपमा गऱ्यो भने उहाँहरूले चाहिँ रोजगारी पाउनु सक्नुहुन्छ। त्यो केही भएको अवस्था पनि छ यहाँ चाहिँ। तर पछिल्लो अवस्था अलिकति चाहिँ हल्का चाहिँ लुज भएको हो कि भन्ने कुराहरू सुन्नमा आएपछि प्रमुख जिल्ला अध्यक्षसँग कुरा गरेँ। उहाँले पनि होइन मानिजी त्यो कुराहरूलाई त्यस्तो त होइन, तर हामी चाहिँ यसलाई अझ व्यवस्थित रूपमा कडाइका साथ यसलाई चाहिँ पालना गर्छौँ भन्नुभएको छ। आज चाहिँ मैले यसो हेर्दाखेरि हाम्रो कुसुममा पनि अलिकति कडाइ भएको हो कि भन्ने लाग्छ। देशभरि पनि यही हो, देशभरिमा पनि अब यसलाई चाहिँ अत्यन्त चाहिँ यो मापदण्डलाई पालना गरेर चाहिँ मजदुरहरूलाई पनि काम दिन सक्ने अवस्था पनि छ। लकडाउनमा राखेर के अरे त्यो क्वारेन्टाइनमा राखेर र टेस्ट गरेर त्यसमा पनि सरकारकै भूमिका आवश्यक पर्छ। सरकारले ती मजदुरहरूलाई फटाफट पिसिआर टेस्ट गरेर भइगयो नि त। ल पर्वतमा चाहिँ हेटौडामा चाहिँ 200 मजदुरहरू ल्याउनु पऱ्यो, ती 200लाई पिसिआर टेस्ट गरिदियो, नेगेटिभ देखिएपछि किन दिए भयो? टेस्ट नगराइदिएर ल्याउँदाखेरि त खतरा भइगयो तपाईँ। त्यसले सरकारको जहाँ पनि सरकारको भूमिका आवश्यक पर्छ, तर जहाँ पनि सरकार चुकिरहेको अवस्था छ, कहीँ पनि सरकार देखेको अवस्था छ। सरकार त उयो लड्नमा, सरकारको चाहिँ टिकाउनमा नै जस्तो देखिएको छ। हामी चाहिँ कुराकानी गऱ्यौँ यो कालापानी लिम्पियाहुराको बारेमा। जल्दो बल्दो पछिल्लो यो नेपालको एकदमै यो कोरोनाले पनि एकातिर चपेटा विश्व नै समेटिएको छ भने अर्कोतिर भारत र चीनले नेपाललाई चाहिँ समाउन खोजिरहेका छन्। यसै विषयवस्तुमा रहेर हामीले विभिन्न व्यक्तिहरूको धारणा राखिराखेका छौँ। आज पनि हामीले लामो समयसम्म राजनीतिमा लाग्नुभएका व्यक्तित्व संविधान सभाका सदस्य अर्जुन प्रसाद जोशीज्यूको धारणा तपाईँलाई कस्तो लाग्यो र यहाँलाई पनि धेरै कुराकानी गऱ्यौँ। मैले सोध्न भुलेका र यहाँलाई केही भन्न मन लागेको धौलागिरी मिडिया र सहारा पार्टी टिभीमा केही भन्न मन लागेको कुरा तपाईँले धेरै कुराहरू सोधिसक्नु भएको छ। तपाईँको प्रश्नबाट मलाई लाग्छ मेरो जानकारीमा भएको कुराहरूलाई मैले धेरै नै भनिसकेको अवस्था छु। र खालि अन्तिममा म फेरि एकपल्ट चाहिँ आग्रह निवेदन मलाई र तपाईँहरू सबैलाई पनि के गर्न चाहन्छु भने यो लकडाउनको कुरो जहाँसम्म छ, यो लकडाउनमा हामीले चाहिँ घरभित्रै बस्ने हो, सामाजिक दूरी कायमै गर्ने हो, नयाँ मान्छेसँग नभेट्ने हो। यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भने जस्तै हात धुनेदेखि लिएर विभिन्न चाहिँ स्वास्थ्य चाहिँ प्रक्रियालाई अपनाउने नै हो एउटा कुरा। दोस्रो कुरा अनि महत्त्वपूर्ण मलाई के लाग्छ भने तपाईँ चाहिँ मिडियाकर्मीहरू यसरी आफूलाई जोखिम हुनाउँदै पनि सबैको चाहिँ राय लिँदै हिँड्नुपर्छ। त्यसरी नै स्वास्थ्यकर्मीहरू प्रत्यक्ष चाहिँ त्यो संलग्न हुनुहुन्छ। कसैलाई चाहिँ कोरोना भएको छ भने आज रिपोर्ट आएको छ जो नर्सलाई पनि कोरोना भइसकेको छ अरे। त्यसले अब यो प्रत्यक्ष चाहिँ फ्रन्ट लाइनमा बस्ने चाहिँ स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू, अरू सबै स्वास्थ्य परिचारिकाहरू, त्यसरी नै चाहिँ यो सुरक्षा चाहिँ निकायहरू, सेना, प्रहरी, सशस्त्र, प्रशासन, सबै जोहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूको भूमिकाप्रति म अत्यन्त चाहिँ सम्मान गर्दै हामी सबैले त्यो उहाँहरूलाई सम्मान र चाहिँ इनर्जाइज र चाहिँ प्रेरणा पनि दिन जरुरी छ। हामीले खोट मात्रै देखाउने कुरो होइन, कहीँ कतै चाहिँ त्यो छ भने सल्लाह दिने हो, खोट देखाएर उहाँलाई निरुत्साहित गर्ने होइन। उहाँहरू जो फ्रन्ट लाइनमा बसेर काम गर्ने मान्छेहरूलाई हामी सबैले चाहिँ सम्मान दिएर उहाँलाई चाहिँ मोरल बुस्टअप गर्न सहयोग गर्नुपर्छ। त्यसो भयो भनेदेखि चाहिँ हामी सबै गर्छौँ र सबै पर्वतवासीहरूले जसरी अहिलेसम्म हामी लकडाउनको नियमलाई पालन गरेका छौँ, देशभरिकै भनौँ न, देशभरिका सबैले नै लकडाउनको जुन नियमलाई पालन गरेका छौँ। अलिकति यो बिचमा चाहिँ सरकारले नै कहिले लकडाउन खुलो गर्ने भनेको छ, कहिले चाहिँ कुन ठाउँमा गर्ने भनेको छ, कहिले उद्योग कल कारखाना खोज्ने भनेको छ। यो सरकारकै चाहिँ दोहोरो तेह्रो नीति, अस्पष्ट नीति, गैर जिम्मेवार कारणले गर्दाखेरि पनि अलिकति यो पछिल्लो अवस्थामा झन् धेरै फैलिएको अवस्था छ। त्यसैले सरकारले जे गर्ला गरिरहला, हामी आफै सजग भएर बस्छौँ कोरोनाको विषयमा। जहाँसम्म तपाईँले चाहिँ कोरोनाको यो लिम्पियाधुरा लिपुलेकको चाहिँ कुरा गर्नुभएको छ, फेरि पनि म एकपल्ट के भन्छु भने राष्ट्रिय मुद्दा हो। यसमा हामीले कसैलाई दोषारोपण गर्ने होइन, सरकारलाई अघि बढ
त भन्ने हो। त्यसैले उसले गरेन हामी किन गर्ने भन्ने होइन, सबैको साझा दायित्व, सबै पाउने 3 करोड नेपालीको भूभाग हो, पाउने 3 करोड नेपालीको चाहिँ हो। सरकारले गरेन त्यसको हिसाब किताब भोलि जनताले गर्लान्। अहिले हामी सबै एकताबद्ध भएर अहिलेको अवस्थामा हाम्रो चाहिँ भूभागलाई बचाउनका लागि यो सीमा अतिक्रमण चाहे भारतबाट भएको होस् चाहे चीनबाट चाहिँ गरिएको होस्, यी सबैको विषयमा एकताबद्ध भएर दलको कुराहरू राखेर होइन, यसले हचुवा कुराहरू सस्तो कुराहरू गरेर होइन, जिम्मेवार बोध भएर प्रधानमन्त्रीदेखि लिएर आम नागरिकहरू सबै लाग्नु पर्छ। यो नै चाहिँ मेरो चाहिँ सुझाव हो र तपाईँहरू सञ्चारकर्मीहरूलाई पनि यो विषयहरूलाई, किनभने तपाईँहरू मार्फत नै आम जनताका बिचमा पुग्ने हो, सीमा मिचिएको कुराहरू जनताले थाहा पाउने हो, जनतालाई जागरुक गराउने, त्यसले कोरोनाको विषयमा पनि सूचना जगाउने कसरी चाहिँ बच्न सकिन्छ भने तपाईँहरूको लागि पनि ठुलो जिम्मेवारी तपाईँको हातमा आएको छ। यसको लागि तपाईँहरूको भूमिका पनि त्यतिकै म अपेक्षा गर्दछु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। व्यस्त हुँदा हुँदै पनि हामीलाई समय दिनुभयो। तपाईँलाई दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सल्लाह सुझाव दिनुहुनेछ, कमेन्ट गर्नुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब यदि तपाईँलाई यो कार्यक्रम मन पर्यो भने र अझ हामीले यसलाई कसरी लान सक्नुहुन्छ तपाईँले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ यस बारेमा। फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजका अतिथिलाई पनि पुनः धन्यवाद दिँदै क्यामरामा साथ दिनुहुने शिला पाण्डेलाई पनि आभार व्यक्त गर्दै फेरि अर्को व्यक्तिको धारणा लिएर आउने बाटो गर्दै आजको यो कार्यक्रमबाट म विष्णु कुमार चाहन्छु।